नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इफ को कुरा गर्दै छौं है। इफ लगाउने अनि अब केसँग कम्पेरिजन गर्ने डिफरेन्सहरु बिस्तारै हेर्छौं है त। ल फर्स्टमा के कुरा गरौँ भन्दाखेरि राम र श्यामको कुरा गरौँ हैन। र रामले भन्यो रे shall we take the bus or the train? Shall we take the bus or the train? भनेर रामले सोध्यो। श्यामले भन्यो if we take the bus it will be cheaper. ठीक छ। अब for Ram it is possible that they will take the bus, so he says if we take the bus it will be cheaper हैन। it will be अब अर्को कन्डिसन के हो, it will be faster होला हैन, के होला। अब मैले त्यही नै लेखे है त एक्चुअली, अनि म अर्को गर्छु अनि फेरि बुझाउने कोसिस गर्छु। For Shyam it is possible that they will take the bus, so he says if we take the bus it will be it will be cheaper or anything else। अब सेकेन्ड एउटा कन्डिसनमा हेरौँ। अब Ram and Shyam decided to take the train. Later Shyam talks to Ram हैन। राम अब त्यसपछि उनीहरूले के चाहिँ डिसाइड गरे भन्दाखेरि ट्रेन लिने डिसाइड गरे। Ram and Shyam decide to take the train. अब ट्रेन लिएपछि उनीहरू कुरा गर्दाखेरि के चाहिँ भने त भन्दाखेरि हेरौँ है त। रामले भन्यो how are you going to travel? श्यामले भन्यो we are going to take the train. अब हेर्नुस् है, take the train. If we took the bus it would be cheaper, हो त हो नि, bus cheaper, it will be cheaper, तर ट्रेन चाहिँ के छ, फास्टर छ। but train is quicker। अब भनेको के हो त भन्दाखेरि now Shyam knows they are not going to take the bus हैन। अब चाहिँ यिनीहरू बस लिँदै छैनन्। अब माथि के छ त भन्दाखेरि हेरौँ है, if we take the bus it will be cheaper भनेपछि अब they are possibly taking the bus भनेर बुझिन्छ। तर तल if we took the bus it will be cheaper but train is quicker भनेपछि के चाहिँ बुझियो त, they are not taking the bus, they are taking train, किन भन्दाखेरि it is quicker, तर if we took the bus it will be cheaper भन्ने कुरा छ हैन। हो अब त्यति कुरा भएपछि अर्को कुरा हेरौँ। when we talk about something that will not happen, और हामीले केही कुरा एक्सपेक्ट गरेको छैनौँ त्यो कुरा हुनको लागि, तब चाहिँ इफ एउटा इमेजिनमा चाहिँ हामी इफ को प्रयोग गर्छौँ है त। मैले त्यही कुरा लेखेँ, when we talk about something that will not happen, जुन कुरा हुँदैन भविष्यमा, that will not happen, or हामीले केही कुरा एक्सपेक्टै गरेको छैनौँ त्यो कुरा हुनको लागि, we don't expect that it will happen, तब तपाईले के युज गर्नुहुन्छ त, if प्लस पास्ट। तब तपाईले के युज गर्नुहुन्छ त, if प्लस पास्ट। जस्तै अब if I went, if there was, if I won, if they didn't come, यस्तो है त। अब गरौँ यहाँनिर तल
तर बट द मिनिङ इज नट पास्ट है तर मिनिङ पास्ट नै मिनिङ चाहिँ झन्डै झन्डै फ्युचरको जस्तै छ है त मैले यहाँ बटमा एउटा कुरा लेख्न चाहेँ बट द मिनिङ इज नट पास्ट द मिनिङ इज नट पास्ट हामी पास्ट युज गर्छौँ तर मिनिङ चाहिँ पास्टको आउँदैन है अब कसरी भन्नु होला अब कसरी भन्दाखेरि चाहिँ म इक्जाम्पल दिन्छु त्यसबाट ठ्याक्कै थाहा हुन्छ ल वाट वुड यु डु if you won a lot of money तिमीले के गर्छौ यदि तिमीले धेरै पैसा जित्यौ भनेको आई डोन्ट रियली एक्सपेक्ट दिस टु ह्यापन मैले पैसा जित्छु भन्ने चाहिँ एक्सपेक्टेसन नै छैन क्या है ल मैले त्यही कुरा लेखेँ यहाँ आई डोन्ट रियली एक्सपेक्ट दिस टु ह्यापन है इफ आई वोन अ लट अफ मनी होइन म चाहिँ गाडी किन्थेँ बङ्गला किन्थेँ होइन त्यो कुरा छँदैछ तर मैले यो एक्सपेक्ट नै गरेको छैन मेरो एक्सपेक्टेसनभन्दा बाहिर छ हुन चाहिँ हामीले पास्ट युज गऱ्यौँ तर जिते भने फ्युचरको कुरा हेर्दैछौँ ल अर्को एउटा कुरा हेरौँ इक्जाम्पल इफ देयर वाज एन इलेक्सन टुमारो who would you vote for यदि भोलि इलेक्सन भयो भने तिमी कसलाई भोट हाल्छौ तर भोलि इलेक्सन छैन देयर विल नट बी एन इलेक्सन टुमारो तर यदि भयो भने है हामीले माथि के कुरा भनेको थियौँ त यहाँनिर द्याट समथिङ विल नट ह्यापन अब भोलि हुँदै छैन त त्यो हामीले चाहिँ यदि भयो भने भविष्यको लागि कुरा गरेको छौँ तर फेरि हामीले पास्ट टेन्स युज गरेका छौँ एकदमै रमाइलो छ त्यसपछि अर्को एउटा हेरौँ आई वुड बी सरप्राइज्ड if they didn't come to the party यहाँनिर के छ त इफ प्लस पास्ट छ होइन भनेको आई एक्सपेक्ट देम टु कम हो क्या यो चाहिँ मैले चाहिँ उनीहरू आउँछन् भनेर चाहिँ एक्सपेक्ट गरिराखेको छु तर आई वुड बी सरप्राइज इफ दे डिडन्ट कम टु द पार्टी है अब यो चाहिँ हामीले एउटा वी टक अबाउट समथिङ द्याट विल नट ह्यापन र वी डोन्ट एक्सपेक्ट द्याट विल ह्यापनमा चाहिँ इफ र पास्टको चाहिँ प्रयोग गऱ्यौँ र त्यो पास्टको मिनिङ चाहिँ पास्ट हुँदैन भनेर भन्यौँ है त ल यसपछि अब खतरा कुरा छ अब हामीले अहिलेसम्म पढेको ठ्याक्कै इम्प्लिमेन्टेसन थोरै कुरा गरौँ इफ आई फाइन्ड र इफ आई फाउन्ड को चाहिँ डिफ्रेन्स हेरौँ है त म दुईवटा इक्जाम्पल लेख्छु अनि तिनीहरूको डिफ्रेन्स हामी मिलेर पत्ता लगाउँ आई थिङ्क I left my wallet or my watch at your house. मलाई लाग्छ मैले आफ्नो घडी तिम्रो घरमा छोडेँ if you find it मात्रै if you find it can you call me तिमीले भेटायो भने can you call me भनेर यो एउटा भयो तर अब तल हेरौँ है if you found a wallet in the street what would you do with it यदि तिमीले बाटोमा वालेट भेटायो भने तिमी के गर्नेछौ भनेर भनेको छ नि यहाँनिर आई प्लस पास्ट गरेको छ भर्खर हामीले माथि भनेको द्याट अब फर्स्टमा त के छ त द्याट विल नट ह्यापन अर्को डोन्ट एक्सपेक्ट टु ह्यापन अब तपाईँले वालेट भेटाउने चान्स छ त लाखौँमा एक पनि छैन होइन हो भनेको मतलब तल चाहिँ हामीले माथिको कन्डिसन लगायौँ इफ प्लस पास्ट अनि द्याट टक्स अबाउट समथिङ विल नट ह्यापन अर वी डोन्ट एक्सपेक्ट टु ह्यापन अनि जसमा पास्ट टेन्स युज गऱ्यौँ अनि त्यो पास्टले चाहिँ फ्युचरलाई द्याट पास्ट इज नट एक्चुअली पास्ट बट इट इज टेलिङ अस अबाउट द फ्युचर अनि माथि चाहिँ एकदमै सिम्पल यदि भेटायो भने मलाई फोन गर है
मात्रै भनेको छ है। यो चाहिँ थोरै डिफ्रेन्स जस्तो मैले तपाईलाई बुझाउन खोजेको। अब हामीले वुड र इफको कुरा गऱ्यौँ है। अब हामीले वुडको भिडियो गर्दाखेरि वुड र इफको चाहिँ अब कस्तो सम्बन्ध छ त, के ठाउँमा युज हुन्छ त भन्ने कुरा हेरेका थियौँ है। अब त्यही कुरा यहाँ पनि थोरै हेरौँ है त। यसमा चाहिँ वी डु नट नर्मली युज वुड इन इफ पार्ट अफ द सेन्टेन्स। इफ पार्टमा चाहिँ होइन, हामीले नट इफ पार्टमा चाहिँ लगाउँछौँ है त। मैले त्यही कुरा लेखौँ न पहिला है, हामीलाई बुझ्नलाई सजिलो हुन्छ। वी डु नट नर्मली use would in the if part of the sentence। तपाईले यो हाम्रो वुडको भिडियो हेर्नु भएको छ भने त्यसमा पनि हामीले कुरा गरेको छौँ है। तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। ल अफ द सेन्टेन्स। अब एक्जाम्पल हेरौँ न। अब एक्जाम्पल नहेरिकन भयो त हाम्रो कामै हुँदैन नि हैन। ल I would be very scary if somebody pointed a gun at me। फेरि एकचोटि पढ्ने मैले, I would be very scary if somebody pointed a gun at me। अब यसमा के चाहिँ हुँदैन त, इफ पार्टमा would लाग्दैन भन्ने कुरा छ हैन। I would be very scary if somebody would pointed हुँदैन, if somebody would point a gun at me। के चाहिँ हुँदैन त यसमा, if somebody would point चाहिँ के हुन्छ त, हुँदैन। यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन। ल बुझ्नुभयो। इफको पार्टमा वुड लाग्दैन, कि त अगाडि लाग्छ कि त पछाडि लाग्छ। अर्को एक्जाम्पल हेरौँ एउटा। if we went by bus it would be cheaper। माथिकै लेखौँ न, it would be cheaper। अब यसमा के चाहिँ मिल्दैन त, if we would go by bus it would be cheaper। के हुँदैन त, तपाईले आइडिया पाइसक्नु भयो। if we would go by bus it would be cheaper हुँदैन। बुझ्नुभयो। इफको पार्टमा चाहिँ वुड लाग्दैन। कुल, वी कुल है। अब बुझिहाल्नु भयो। वुड भएको ठाउँमा, वुड भएको पार्टमा इफ लाग्दैन, इफ भएको पार्टमा वुड लाग्दैन। जस्तै अब मैले भने आई वुड बी स्केयर्ड इफ समबडी पोइन्टेड अ गन एट मी, अथवा आई एम नट गोइङ टु बेड येट, आई एम नट टायर्ड, इफ आई वेन्ट टु बेड नाउ आई वुडन्ट स्लिप भन्ने कुरा छ। त्यसपछि अब कुड र माइटको कुरा गरौँ है त। यसमा कुड एन्ड माइट पनि अब यसमा चाहिँ पोसिबल हुन्छ है। अब यो हामीले इफसँग, जस्तै एक्जाम्पल हेरौँ। अघि हामीले माथि कुरा गरेको छौँ यो मनीवाला हैन। कता वाट विल यु डु इफ यु वोन अ लट अफ मनी हैन। यसमा इफ आई वोन अ लट अफ मनी आई माइट बाई अ हाउस। If I won a lot of money, I might buy a house. Or if it stopped raining, we could go out. यहाँनिर के छ त, इफ आई वोन अ लट अफ मनी आई माइट बाई अ हाउस भनेको इट इज पोसिबल द्याट आई वुड बाई अ हाउस भन्न खोजेको है। तर तल के छ, इफ इट स्टप रेनिङ वी विल गो आउट भनेको वी वुड बी एबल टु गो आउट। यो कुरा छ है। अब तपाईँले जान्नु पऱ्यो कि यो ठ्याक्कै यो कुरा है। अब इफको पार्टमा चाहिँ वुड लाग्दैन, वुडको पार्टमा इफ लाग्दैन, अनि थोरै यो इफ प्लस पास्ट चाहियो र सिम्पली अब यो इफ प्लस यो प्रेजेन्ट लाग्ने। इफ वी टेक द बस इट विल बी चिपर, इफ वी टुक द ट्रेन इट विल बी क्विकर है। ठ्याक्कै त्यति कुरा जान्नुभयो भने यो
भिडियोलाई पुग्छ र यसको एक्सर्साइज गर्नलाई पनि पुग्छ है। अनि यसपछि चाहिँ हामी अब एक्सर्साइज गर्छौँ अनि त्यसपछि अरू इफको कुराहरू पनि गर्छौँ है। र त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँले चाहिँ यसको एक्सर्साइजको भिडियो अवश्य हेर्नु होला, तल लिङ्क दिएको हुन्छ डिस्क्रिप्सनमा। Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.